सोसियोलोजी अफ जेन्डरमा स्वागत छ। लैङ्गिकतामा आधारित हिंसा र जवाफदेहिता नीति, जेन्डर बेस्ड भाइलेन्स एन्ड पोलिसी रेस्पोन्स नेपालमा जाउँ। अब ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2007, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 64 को समीक्षा गर्नुहोस् भनेर धेरैचोटि सोधिएको प्रश्न छ। मानव बेचबिखन ओसार पसारकारीलाई नेपालमा प्रमुख किसिमको हिंसा मानिन्छ। यसलाई राज्य विरुद्ध अपराधको रूपमा लिइन्छ। 64 भन्दा अगाडि मानव बेचबिखन ओसार नियन्त्रण कार्य विशेष किसिमको वैधानिक प्रावधान मानव बेचबिखन नियन्त्रण 43 सम्बन्धित थियो। 64 2007मा मानव बेचबिखन ओसार पसार नियन्त्रण ऐनलाई पीडित केन्द्रित ऐनका रूपमा लागू गरियो। जुन व्यवस्था त्यसभन्दा अगाडि ऐनले समेटिएको थिएन। पीडित केन्द्रीय ऐनमा लागू हुनु तथा मानव बेचबिखनलाई वृहत ढङ्गबाट परिभाषित हुनु मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 64 का प्रमुख विशेषता हुन्। एकल रूपमा अपराध नियन्त्रणलाई मात्र जोड दिएको विगतको ऐनको प्रक्रिया रूप ऐनलाई थप सुधार परिष्कृत गर्न लागू गरेको हो। 43मा मानव बेचबिखन नियन्त्रण ऐनलाई मानव बेचबिखन मुलुकी संरचनाको अध्याय समावेश गरी कार्यान्वयनमा ल्याइएको थियो। तर मानवीय अपराधी घटनाहरू प्रभावकारी ढङ्गले नियन्त्रण एवं यहाँमा केही व्यवस्थाहरू थप गर्नुपर्ने आवश्यकता औँल्याइयो। समय सापेक्ष मानव बेचबिखन स्वरूप तरिकाहरूमा परिवर्तन भएपछि अपराधलाई विगतका तुलनामा नयाँ ढङ्गले बुझिन थालियो। विगतको मानव बेचबिखन नियन्त्रण 2043लाई मानव बेचबिखन एम 2064द्वारा विस्थापित गरियो। मानव बेचबिखन नियन्त्रण 2043ले बढी मात्रामा अपराध नियन्त्रण जोड दिएको थियो। तर मानव बेचबिखन ओसार पसार नियन्त्रण एन 64मा पीडित केन्द्र उपागम भिक्टिम सेन्ट्रल अप्रोचलाई आत्मसात गर्यो। विगतको एन देह व्यापार प्रोस्टिट्युसनको नियन्त्रणसँग बढी सम्बन्ध थियो भने पछिल्लो एनमा मानव बेचबिखन अन्तर्गत अन्य स्वरूपका शोषणहरू समावेश गरिएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण एनले मानव बेचबिखन रोकथाम न्यूनीकरण र दण्ड सम्बन्धी अभिसन्धि विशेष गरी सीमा पार सङ्गठित अपराधका विरुद्ध महिला तथा बालबालिकालाई 2000 पार्लेमा अभिसन्धि प्रयुक्त भए बमोजिम मानव बेचबिखन परिभाषा नियन्त्रित दण्ड सजाय प्रावधान तयार गर्ने प्रयत्न गरेको थियो। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064मा मानव बेचबिखन कार्यलाई देह व्यापारका लागि गरिने शोषण र बेचबिखन बाहेक अन्य स्वरूपमा शोषण समेत समावेश गरी फराकिलो ढङ्गले परिभाषित गरिएको छ। जस अन्तर्गत मानिसको अङ्ग झिक्ने, श्रम शोषण गर्ने, कुनै पनि उद्देश्यले मानिसलाई किन्ने बेच्ने जस्ता अपराधहरू समावेश छन्। यसका अतिरिक्त ऐनले मानव बेचबिखन र ओसार पसारको अपराधमा संलग्न व्यक्तिलाई पक्राउ वा अनुसन्धान गर्न अदालतको पूर्व अनुमति आवश्यक नपर्ने समेत व्यवस्था गरेको। ऐनले पीडित र प्रत्यक्षदर्शी सुरक्षा र कानुनी उपचारको सन्दर्भमा विशेष व्यवस्था गरेको। यस ऐनले भाषिक समस्या भएका मानव बेचबिखन घटनाहरूमा सहजीकरणका लागि प्रथम पटक अनुवादकर्ता, व्याख्याकर्ता, ट्रान्सलेटर, इन्टरप्रेटरको प्रावधान समेत निर्धारण गरी कार्यान्वयनमा ल्याएको छ। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण 64 को प्रावधानहरूलाई हामीले यो राम्रो राम्रो 6 वटामा भन्न चाहन्छौँ। पहिलो, दण्डको प्राविधान, प्रोभिजन अफ पनिसमेन्ट। यसमा दफा 15 अपराधको प्रकृति अनुसार विभिन्न मात्राको दण्ड सजायको प्रावधान सुनिश्चित गर्यो। अधिक्रम 20 वर्षको सजाय, 2,00,000 रुपियाँ जरिवाना, निम्नतम सजाय, ओसार पसारको हकमा 1 वर्ष जेल सजाय, दोषी र पीडितको सम्बन्धमा निर्भर रहेर यसले भिन्न भिन्न मात्राको सजायको प्रावधान निर्माण गरेको छ। दोषी व्यक्तिले पीडितलाई बेसावृत्ति वा गैर कानुनको अङ्ग झिक्ने कार्य गरेको अवस्थामा बाहेक यस ऐनले अपराध वा शोषण कार्यमा संलग्न व्यक्तिलाई भन्दा मूल रूपमा बेचबिखन ओसार पसार कार्यमा संलग्न अपराधी सजाय दिनुमा बढी जोड दिएको हुन्छ। दोस्रोमा उजुरी रिपोर्टिङ रहेको छ। यस ऐनको दफा 5मा मानव बेचबिखन ओसार पसार गतिविधि कसुर गरेको, कसुर गरिरहेको वा लागेको जुनसुकै व्यक्तिले नजिकको प्रहरी कार्यालयमा उजुर गर्न सक्ने र त्यस्तो उजुर गरेको गोप्य राखेन अनुरोध गरेमा उजुरी दर्ता गर्ने कार्यालय निजको नाम गोप्य राख्नुपर्ने व्यवस्था समेत गरेको छ। तेस्रोमा बयान प्रमाणित गराउने, सर्टिफाइङ द स्टेटमेन्ट। यस ऐनको दफा 6मा पीडित व्यक्तिले आफै उजुरी दिएमा पीडित प्रहरी कार्यालय निजको तत्काल बयान गराउनु पर्ने र त्यस्तो बयान प्रमाणित गराउनका लागि निजलाई तुरुन्तै नजिकको जिल्ला अदालतमा उपस्थित गराउनु पर्ने प्रावधान सुनिश्चित गरेको छ। 4 नम्बरमा पक्राउ र खानतलासी लिन सकिने, अरेस्टेड एन्ड इन्भेस्टिगेसन। सेनले कसुर अनुसार व्यक्ति भाग्ने, उम्कने, कसुरसँग सम्बन्धित कुनै प्रमाण लोप वा नष्ट हुने सम्भावना देखेमा प्रहरी कर्मचारीले पर्चा खडा गरी जुनसुकै समयमा पक्राउ गर्न सक्ने, खानतलासी गर्न सक्ने प्रावधान समेत तय गरेको छ। 5मा छुट्टै कानुन व्यवसाय राख्न सक्ने अधिकार, राइट टु किप सेपरेट लेगल प्र्याक्टिसनर। यसैले कुनै कसुर सम्बन्धी मुद्दाको कारवाहीको सिलसिलामा पीडितले चाहेमा छुट्टै कानुन व्यवसाय राख्न सक्ने समेत व्यवस्था गरेको छ। 6मा दोभाषीय साङ्केतिक भाषा विज्ञ वा अनुवाद राख्न सक्ने प्रावधान, प्रोभिजन अफ ट्रान्सलेटर एन्ड इन्टरप्रेटर। सेनले यस एन अन्तर्गतको कसुर सम्बन्धी मुद्दाको काम कारवाहीमा प्रयोग हुने भाषा पीडितले नबुझ्ने भएमा सम्बन्धित अदालतको अनुमति लिए निजले दोभाषीय साङ्केतिक भाषा विज्ञ वा अनुवादक राख्न सक्ने व्यवस्था समेत गरेको छ।
र अन्तिम सातौँ नम्बर एसएनले परिच्छेद तिन उद्धार पुनर्स्थापना र पुनर्निर्माण मिलान सम्बन्धी प्रावधानसँग सम्बन्धित रहेको समग्रता र पीडित केन्द्रित वैधानिक प्रावधानका सम्बन्धमा परिच्छेदको व्यवस्थालाई महत्त्वपूर्ण मानिने यद्यपि कार्यान्वयनका सन्दर्भमा भने परिच्छेदको प्रावधानहरू केही कठिन रहेका समेत मानिएका छन्। सर्ट नोट्सको जेन्डर बेस्ड भाइलेन्समा जाउँ। हामीलाई थाहा छ कि लैङ्गिकता भन्नाले पुरुष महिलाबीच सामाजिक यो भेदभाव हो होइन, सामाजिक भिन्नताहरू हो। लैङ्गिकतामा आधारित भन्नाले पुरुष र महिलाका आज सिकिएका लैङ्गिक भिन्नतामा आधारित व्यक्तिका चाहना विरुद्ध हुने हानिजन्य क्रियालाई छात्र शब्दावली भनेर भनिन्छ, जेन्डर बेस्ड भाइलेन्स भनेर। लैङ्गिकतामा आधारित हिंसा असमानतासँग गहन अध्ययनबाट जोडिएको छ तथा सबै समाजहरूमा यो एक प्रमुख मानव अधिकार उल्लङ्घनको मुद्दा बनेको छ। महिला पुरुष दुवैले लैङ्गिकतामा आधारित हिंसा अनुभव गर्छन् तर अधिकांश जस्तो पीडितहरू महिला र केटीहरू भएको पाइएको छ। अब महिलाको हिंसा शब्दावलीलाई सबैतिर स्वीकार गरिएको छ कि बढी जसो लैङ्गिकतामा आधारित हिंसामा पुरुषद्वारा महिला र किशोरीहरू परेका छन्। यद्यपि लैङ्गिकतामा आधारित जेन्डरबेसमा महत्त्वपूर्ण मानिन्छ किनभने महिलाहरू विरुद्ध हिंसाका थुप्रै स्वरूपहरू महिला र पुरुषबीच भएका असमान शक्ति संरचनामा आधारित हुन्छ भन्ने तथ्य समेत उजागर गरेको छ। युएनएफए 2010 अनुसार लैङ्गिकतामा आधारित हिंसा विश्वमा सबैभन्दा बढी प्रधानता भएको मानव अधिकार उल्लङ्घनको क्रिया आएको छ। लैङ्गिकतामा आधारित हिंसाको घटनाहरूमा सामाजिक आर्थिक र राष्ट्रिय सीमाहरू नभएको तथा यहाँसम्म कि विश्वव्यापी रूपमा तीमध्ये एकजना महिलाले आफ्नो जीवनकालमा कुनै न कुनै स्वरूपको शारीरिक वा यौनिक दुर्घटना अनुभव गरेको तथ्य नै आइएको छ। लैङ्गिकतामा आधारित हिंसाले यसका पीडितहरूमा स्वास्थ्य, प्रतिष्ठा, सुरक्षा र स्वतन्त्रताको हनन गर्छ तर पनि संस्कृतिको अद्भुत बाटो रूपमा अझैसम्म समाजमा कायमै छ। यस्तो हिंसाबाट पीडित भएका व्यक्तिहरू बाध्यतामूलक र अनिश्चित गर्भपात, असुरक्षित गर्भपतन, ट्राउमेटिक फिस्टुला, एचआइभी, यौन सङ्क्रमण रोगहरू जस्ता विभिन्न यौन तथा प्रजनन स्वास्थ्य समस्याहरूबाट ग्रसित हुने गर्दछन्। कतिपय अवस्थामा लैङ्गिकतामा आधारित हिंसाबाट पराजित व्यक्तिहरू अकालमा मृत्युवरण समेत गरेको पाएका छौँ। नेपाल प्रिलिमिनरी म्यापिङ अफ जेन्डर बेस्ड भाइलेन्स 2010 अनुसार नेपालमा लैङ्गिकतामा आधारित हिंसाहरू उमेर, धर्म, वर्ग, असमानता जस्ता तत्त्वहरूमा गइरहेको प्रवृत्ति छन्। लैङ्गिकता आधारित हिंसा अन्तर्गत यौनजन्य सेक्सुअल भाइलेन्स, घरेलु हिंसा, डोमेस्टिक भाइलेन्स, यौन प्रयोजनको लागि हुने मानस बेचबिखन, सेक्स ट्राफिकिङ र घातक हुने अवाञ्छित क्रियाकलापहरू जस्तै महिला यौनाङ्ग अच्छेदन, फिमेल जेन्टल मल्टिलेसन, बाध्यतामूलक वा बाल विवाह, फोर्स अर अर्ली म्यारिज, बाध्यतामूलक देह व्यापार, फोर्स प्रोस्टिट्युसन, यौन हैरानी, सेक्सुअल हरासमेन्ट र यौन शोषण, सेक्सुअल एक्सप्लोरेसन समावेश हुन्छन्। यद्यपि यौनिक हिंसा लैङ्गिकतामा आधारित हिंसाको सबैभन्दा तत्काल पहिचान गर्न सकिने स्वरूप हो तर यस अन्तर्गत लैङ्गिक प्रचलनहरू, कानुन र परम्पराबाट उत्पन्न हुने संरचनागत हिंसा, स्ट्रक्चरल भाइलेन्स समेत समावेश हुन्छन्। संरचनागत हिंसाका उदाहरणमा ती कानुनहरू समावेश भएका हुन्छन् जसले महिलाले आफ्नो सम्पत्तिको अधिकारबाट वञ्चित गराउँछन् र त्यसबाट सिर्जित विपन्नताका कारण महिला तथा किशोरीहरू आफ्नो आधारभूत आवश्यकता पुरा गर्न यौन विनिमय, सेक्स एक्सचेन्ज वा देह व्यापार संलग्न हुन बाध्य हुन्छन्। लैङ्गिकतामा आधारित हिंसाको केही स्वरूपहरूले विशिष्ट रूपमा बालबालिकालाई प्रभावित पार्छन्। उदाहरणको लागि पुरुष वा छात्रद्वारा छात्रको विरुद्ध बलात्कार र यौन हैरानी जस्ता हिंसाहरू समय समयमा घटिएको सुनिन्छन्। यसबाट पीडित छात्रा लान्छना स्टिकमा गर्भधारण, प्रेग्नेन्सी, स्वास्थ्य जटिलता, हेल्थ कारण विद्यालय शिक्षा नै परित्याग गर्नुपर्नेतर्फ उन्मुख हुन पुगेको पनि पाइएको छ। परिणामस्वरूप किशोरीहरू शिक्षाको क्षेत्रबाट प्रस्तुत हुन पाउने अवसरबाट वञ्चित भएका छन्। केटाकेटीहरू दुवै बेचबिखनको सङ्कटावस्थामा रहेका छन् जहाँ तिनलाई यौनिक रूपबाट शोषण गर्नका साथै बालसम्म लगाउने उच्च जोखिम समेत रहेको पाइएको छ। घरेलु हिंसा दण्ड तथा सजाय एन 2066 विशेषताहरू के हुन्? घरेलु हिंसालाई नियन्त्रण तथा घरेलु हिंसा पीडित व्यक्तिलाई संरक्षण गरी न्याय प्रदान गर्ने उद्देश्यले नेपाल सरकारद्वारा 66/14 प्रणित गर्नुभई प्रकाशित गरेको ऐनलाई घरेलु हिंसा दण्ड तथा सजाय 2066 भनिन्छ। ऐन निर्माण गरी कार्यान्वयन ल्याएको व्यवहार र यसको प्रस्तावना उल्लेख गरेको छ। यसको लागि घर परिवारभित्र वा घर परिवारसँग गाँसिएर हुने हिंसाजन्य कार्यलाई दण्डहीन बनाई त्यस्तो कार्य नियन्त्रण गर्न घरेलु हिंसाबाट पीडित व्यक्तिलाई संरक्षण गरी न्याय दिलाउनको लागि यसको स्थापना गरिएको हो। घरेलु हिंसा दण्ड तथा सजाय 2066 मुख्य विशेषताहरू भन्नुपर्दा, पहिलो, यसले घरेलु हिंसालाई कुनै व्यक्तिले घरेलु सम्बन्ध भएको अर्को व्यक्तिलाई दिएको शारीरिक, मानसिक, यौनजन्य र आर्थिक यातनाको रूपमा परिभाषित गर्छ। दोस्रो, यसले कुनै पनि व्यक्तिले घरेलु हिंसा गर्न, गराउन वा कार्य उद्योग गर्न घरेलु हिंसाका निमित्त कसैलाई दुरुत्साहन गर्न नहुने उल्लेख छ। त्यस्तो
गरेमा एन अन्तर्गत कसुर गरेको ठहरिने एनमा उल्लेख छ। तेस्रो, यस एनले घरेलु हिंसा भइरहेको वा भएको सम्बन्धमा प्रहरी कार्यालयमा राष्ट्रिय महिला आयोगमा उजुरी गर्न सक्ने व्यवस्था गरेको छ। चौथो, यस एनले उजुरीको प्रारम्भिक छानबिन गर्दा पीडित र निजसँग आश्रित व्यक्तिलाई सुरक्षा प्रदान गर्न आवश्यक देखिएमा प्रहरीको सहयोगले तत्काल सुरक्षा वातावरण मिलान पर्ने व्यवस्था निर्धारण गरेको छ। पाँचौँ, पीडितलाई चाहेमा उजुरी दिएको 30 दिनभित्र मिलापत्र गर्न सकिने व्यवस्था यस एनमा उल्लेख छ। छैटौँ, पीडित र पीडित पक्षहरूबीच मेलमिलाप हुन नसकेमा अदालतद्वारा कारवाही किनारा गर्नुपर्ने व्यवस्था यस एनले सुनिश्चित गरेको छ। सातौँ, उजुरीको प्रारम्भिक छानबिनबाट पीडितले तत्काल समस्या दिन आवश्यक देखिएमा अदालतले उजुरीको अन्तिम निर्णय नआएसम्मको लागि पीडितको नाममा आदेशहरू गर्न सक्छ। पहिलो आदेश, पीडितलाई निज बसी आएको घरमा बसोबास गर्न दिन, खाना लगाउन दिन, कुटपिट नगर्न र शिष्ट स्वभाव व्यवहार गर्न। दोस्रो, पीडितलाई शारीरिक वा मानसिक चोट पुगेको भएमा उपचार गराउन र उपचारका लागि आवश्यक व्यवस्था गर्न। तेस्रो, पीडित र पीडितलाई पीडकलाई एकै ठाउँमा बसोबास गर्न उपयुक्त हुने नदेखिएमा पीडकलाई अलग बस्ने व्यवस्था गर्न तथा त्यसरी अलग बस्दा पीडितको भरण पोषणको लागि आवश्यक व्यवस्था गर्न। र चौथोमा, गाली बेइज्जती धम्की वा असभ्य व्यवहार कम गर्न गराउन। र अर्को नम्बरमा रहेको छ, यसैले एनको कसुर सम्बन्धी मुद्दाको कारवाहीको सिलसिलामा पीडितले चाहेमा अन्य कानुन व्यवसाय राख्न सक्ने व्यवस्था गरेको छ। अर्कोमा, यसैले पीडितद्वारा अनुरोध गरेमा एन अन्तर्गत उजुरी सम्बन्धी कारवाही सुनवाई अदालतको बन्द इजलासमा गर्नुपर्ने समेत व्यवस्था गरेको छ। रकम पीडितले बेहोर्नुपर्ने व्यवस्था गरेको छ। जसअनुसार गरे हिंसाबाट पीडित व्यक्तिलाई सोही एनको दफा 7 बमोजिम तत्काल उपचार गराउँदा लागेको खर्च पीडकले बेहोर्नुपर्ने, कुनै कारणले पीडक त्यस्तो खर्च तत्काल उपलब्ध गर्न नसक्ने भएमा सम्बन्धित महिला तथा बालबालिका कार्यालयले तत्काल त्यस्तो खर्च उपलब्ध गराई सोको रकम पीडकबाट असुल गर्न गराउने व्यवस्था गरेको छ। अर्को, पीडित व्यक्तिलाई घरेलु हिंसाको प्रकृति, मात्रा, पीडितलाई पुगेको पीडा र पीडक तथा पीडितको आर्थिक तथा सामाजिक हैसियत समेत विचार गरी अदालतले पीडकबाट मुनासिब माफीको क्षतिपूर्ति गराइदिन सक्ने व्यवस्था गरेको छ। पीडितलाई तत्काल सुरक्षा प्रदान गर्न तथा उपचारको क्रममा अलग्गै बस्ने व्यवस्थाका लागि नेपाल सरकारले आवश्यकता अनुसार सेवा केन्द्र स्थापना गर्न सक्ने व्यवस्था गरेको छ। र अन्तमा, घरेलु हिंसा नियन्त्रण गर्न गराउन हिंसाबाट पीडित व्यक्तिलाई संरक्षण महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय प्रत्येक जिल्लामा उपलब्ध भएमा महिला कर्मचारीलाई संरक्षण अधिकृतको रूपमा नियुक्त गर्न सक्ने व्यवस्था हुनु यस एनको प्रमुख विशेषता रहेको छ।